हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। सिन्धुपाल्चोकको तातोपानी एरियामा अहिले एउटा नयाँ बोर्डर आउटपोस्ट नेपाल आर्म फोर्सले अहिले स्थापना गरेको छ र नेपाल आर्म फोर्सले अहिले विगतका दिनहरूमा नेपालको थुप्रै ठाउँहरू जहाँ बोर्डर डिस्प्युट भइरहेको छन् र जहाँ थिम इन्डिया र चाइनाको बोर्डर नजिकै मिलिरहेको हुन्छ त्यो ठाउँमा धेरै आउटपुट्सहरू स्थापना गरिरहेको छ र यसमा अहिले नयाँ ठाउँ जोडिएको छ रहेको छ। त्यो ठाउँको नाम तातोपानी सिन्धुपाल्चोक। अब यहाँ तिमी पिक्चरमा देख्न सक्नुहुन्छ यो एउटा ब्रिज रहेको छ, यो पार रहेको छ चाइना र यो यताको रहेको छ यो छ नेपाल। नेपालको यो बोर्डरको एरिया देख्न सक्नुहुन्छ, यो सानो आउटपोस्ट हो र यहाँ तिमी यसलाई इनोग्रेसन चलिरहेको छ र यो रहेको छ सिन्धुपाल्चोकमा। अब यो आर्मी पोस्ट देख्न सक्नुहुन्छ र धेरै जसो मान्छेहरूले यो धेरै जसो भ्युवरहरूले के भन्नुहुन्छ नि चाइना हाम्रो फ्रेन्ड हो, चाइना एउटा फ्रेन्डली कन्ट्री हो, हामीले धेरै चाइनातिर एग्रेसिभ या हामीले मैले भिडियोमा भन्दाखेरि चाइनाको धेरै ट्रस्ट गर्नुहुन्न भन्दाखेरि के भन्छ नि चाइना फ्रेन्डली कन्ट्री हो र यस्तो तरिकाको थुप्रै कमेन्टहरू आइरहेको मैले देखिरहेको छु। तर एउटा कुरा मैले यसलाई भन्छु, कुनै पनि कन्ट्रीको एउटा फ्रेन्ड हुँदैन, सिर्फ एउटा इन्ट्रेस्ट मात्रै हो। चाइनालाई अहिले नेपालसँग इन्ट्रेस्ट छ, त्यही भएर चाइनाले फ्रेन्ड छ। सपोज चाइनाको इन्ट्रेस्ट फेरि इन्डियासँग त्यसको फेरि ट्रेड रिलेसन राम्रो भयो भने नेपालसँग त्यसको इन्ट्रेस्ट कम हुनसक्छ। त्यस तरिकाले इन्डियाको नि इन्ट्रेस्ट नेपालसँग छ र नेपालको नि इन्ट्रेस्ट बोथ चाइना र इन्डियासँग छ। यसको मतलब यो होइन कि इन्डिया र चाइना मात्रै प्लेयर हो, नेपाल पनि यिनमा प्लेयर छ। यस तरिका विश्वको सबै देशहरू एक अर्काको इन्ट्रेस्टमा चलिरहेको हुन्छन्। त्यही भएर कुनै पनि देश कुनै पनि अर्को देशको एउटा साथी कहिले पनि हुन सक्दैन। यो टाइम अनुसार चेन्ज हुँदै जान्छ र जुन बेलामा इन्ट्रेस्ट चेन्ज हुन्छ त्यो बेलामा त्यो कन्ट्रीको इनिमी र फ्रेन्ड पनि चेन्ज हुन्छ। अब हामीले त यहाँदेखि बोर्डर पोस्ट बनायौँ, अब यसमा चाहिँ चाइनाले नि के हेरेको छ त? हामीले यति सानो बोर्डर पोस्ट बनाएको छौँ, चाइनाले नि के गरेको छ? चाइनाले नि तिब्बत एरियामा के गरेको छ? नेपालको बोर्डरको छेउमा थुप्रै बोर्डर पोस्टहरू बनाएको छ। यो रहेको छ हुम्लाको एउटा बोर्डर पोस्ट, यो थुप्रै न्युजमा आएको छ। यो नेपाल बोर्डरको ठाउँमा बनेको छ र यसपट्टि नेपाल गभर्मेन्टले क्ल्यारिफाई गरेको छ कि यो चाहिँ चाइना बोर्डरमै बनेको छ, चाइनाको टेरिटोरीभित्र परेको छ। तर यहाँको लोकल गभर्नरहरू जो लोकल यहाँको बोडीको हेड हुन्छ उहाँले भन्नुभएको छ कि यो नेपालको एरिया थियो पहिला, जहाँ अहिले चाइनाले के गरेको छ कन्स्ट्रक्सन गरेको छ। यसको अझै फुल डिस्क्लोजर भएको छैन। यसको फुल डिस्क्लोजर हुने बित्तिकै मैले अर्को अपडेट भिडियोमा मैले बताउने छु। तर यहाँ तिमी देख्छौ चाइनाले फेरि चाइना र नेपाल एउटा फ्रेन्डली कन्ट्री, त्यो त हामीले भन्छौँ, हामीले त्यस्तो मान्दैनौँ। तर चाइनाले चाहिँ के यति ठुल्ठुलो मिलिट्री बेसहरू बनाइरहेको छ त नेपाल बोर्डरको छेउछेउमा? यो पनि एउटा सोच्ने कुरा हो, किनकि चाइनालाई थाहा छ कि इन्ट्रेस्ट पछि कुनै पनि बेला चेन्ज हुनसक्छ। त्योभन्दा पहिले के गर्नुपर्छ, आफू तयार बस्नुपर्छ। हामीले पहिला के गर्थ्यौँ, इन्डिया र नेपाल साथी एउटा बेटी रोटीकै रिस्ता भन्ने थियो, त्यही भएर हामीले इन्डियातिर धेरै फोकस गरिन्थ्यौँ। तर त्यसको फाइदा के गर्यो, इन्डियाले उठाएर इन्डियाले कालापानी लिपुलेकले लिम्पिदिएर लैहाल्यो, जो हामीले केही पनि गर्न सकेनौँ किनकि हामी पहिले तयारै थिएनौँ। यतिखेर हामी पहिले तयार हुन्थ्यौँ भने यो त्यो एरिया अतक्न हाम्रो कन्ट्रोलमा हुनसक्थ्यो, धेरै एरिया नभए आधी एरिया त हाम्रो कन्ट्रोलमा हुनसक्थ्यो। तर हामीले के गर्यौँ, हामीले इन्डियालाई एउटा फ्रेन्डली कन्ट्री भनौँ, जसको परिणाम आज हामीले देखिरहेको छौँ। हाम्रो ल्यान्ड गइसकेको छ र आज त्यसको पाउनको चान्सेस बहुत तरिकाले कम भइसकेको छ। यस्तो तरिकाले भविष्यमा पनि यो पनि कुरा चाइनासँग यस्तो कुरा नहोस् भनेर नेपाल गभर्मेन्ट या नेपाल आर्मीले अहिलेदेखि तयार गरिरहेको छ। र नेपाल आर्मी, नेपाल आर्म फोर्सले चाहिँ विभिन्न बोर्डर एरियामा चाहिँ के गरेको छ, आउटपोस्टहरू अहिले बनाउने काम तीव्र बढिरहेको छ। र नेपाल गभर्मेन्टले एउटा कुरा बुझेको छ, जतन नेसनल डिफेन्सको कुरा, जतन हामीले नेसनल डिफेन्सलाई प्रायोरिटी दिँदैन ततन इनर पिस हुँदैन र कन्ट्री डेभलपमेन्टको अगाडि बाटोमा अग्रसर रहँदैन। किनकि जब तक एउटा कन्ट्रीमा नेसनल डिफेन्स हुँदैन, एउटा कन्ट्री पिस हुँदैन, त्यो कन्ट्री कहिले पनि डेभलपमेन्टको बाटोमा चाहिँ अगाडि बढ्न सक्दैन। अब यो त भयो चाइनाको र हाम्रो आउटपोस्टको कुराहरू। यसमा चाहिँ के रहेको छ, इट विल कन्डक्ट पेट्रोल एलोङ द बोर्डर। यसले चाहिँ चाइना नेपालको सिन्धुपाल्चोकमा जहाँ बोर्डर रहेको छ त्यसमा चाहिँ पेट्रोल गरिरहेको हुन्छ। अब यसलाई मैले होला फुल म्यापमा देखाउँछु। अब यहाँ देख्न सक्नुहुन्छ एउटा वर्ल्ड म्याप हो, यहाँ इन्डिया रहेको छ, यहाँ तिमी हाम्रो प्यारो देश नेपाल। अब हामीले यसलाई जुम आउट गरिदियौँ। अब यो यति ठुलो देख्नुभयो, एउटा रातो लाइनमा यो हाइलाइट भएको छ, यो भनेको सिन्धुपाल डिस्ट्रिक्ट। अब यसलाई हामीले जुम गरिदियौँ। अब यहाँ तिमी यो रोड देख्नु भएको छ होला, यो प्यालो रोड। यो प्यालो रोड यहाँ तिमीबाट आइरहेको छ, नगर्नु म यसलाई यसबाट गर्छु। यो प्यालो रोड यहाँ तिमीबाट आइरहेको छ नि, यो सिधै कहाँ कनेक्ट हुन्छ, यो मेन बाटो हुँदै कहाँ कनेक्ट हुन्छ, नेपालको राजधानी काठमाडौँमा। जसले गर्दा चाहिँ यसको इम्पोर्टेन्स बढ्दै गन्छ, किनकि एउटा ट्रेडिङ रुट हो र नेपाल र चाइनाको धेरै जसो जो ल्यान्ड बोर्डरबाट हाम्रो ट्रेडिङ रुट हुन्छ त्यो चाहिँ कहाँबाट हुन्छ, यहाँ सिन्धुपाल्चोकको नाकाबाट हुन्छ। अब यसलाई हामीले जुम आउट गरिदियौँ। यहाँ तिमी देख्न सक्नुहुन्छ गोदावरी। अब गोदावरीको यता माथि गएपछि यहाँ तिमी देख्नुहुन्छ यो रहेको छ चाइनिज बोर्डर मार्केट र यो कोशी रिभर रहेको छ। कोशी रिभरको यतापट्टिको भाग रहेको छ, यो भाग रहेको छ चाइना, जहाँ हामीले थुप्रै रोडहरू देख्न सक्नुहुन्छ। यहाँ चाइनिज अक्षरमा लेखेको छ, यो भनेको चाइनिज भाग र यतापट्टिको भाग भनेको यो नेपाली भाग। यहाँ तातोपानी बजार देख्न सक्छ, यो नेपाली भाषामा लेखिएको छ। यो भनेको कताको भाग पर्छ, यो भनेको नेपालको भाग पर्छ। र यहाँ चाहिँ बोर्डर अहिले चाहिँ ट्रेड रिलेसन राम्रो भएको छ र
जब ल्यान्डस्लाइड जो मनसुन सिजन आएको थियो त्यतिखेर के भएको थियो नि, यहाँ थुप्रै ल्यान्डस्लाइड गरेर थुप्रै व्यापारीहरूको घाटा गएको थियो र थुप्रै माल सामानहरू चाहिँ यो बोर्डर एरियामा चाहिँ रोकिएको थियो, किनकि यो एरिया एकदम हाइली रिस्क एरिया हो। यहाँ तिमी देख्न सक्छौ अहिलेको नेपालमा सबभन्दा धेरै मान्छे मरेको जिल्ला भनेकै पहिरोले गर्दा कहाँको हो, सिन्धुपाल्चोकको, सिन्धुपाल्चोक डिस्ट्रिक्टको। र यहाँ ल्यान्डस्लाइडले मात्रै होइन अर्थक्वेकले पनि धेरै समस्याहरू पुर्याइरहेको छ। हल्ले नेपालको सबभन्दा भनरेबल डिस्ट्रिक्ट भनेर हल्ले सिन्धुपाल्चोकलाई हल्ले मान्न सक्नुहुन्छ, जसको कारण के भएको छ नि, यहाँ थुप्रै ल्यान्डस्लाइड गर्दा यो मेन हाइवे देख्नुहुन्छ, यो प्यानल देखेको थियो नि, यो मेन हाइवे के हुन्थ्यो वर्षमा हरेक महिनाको हरेक दिनमा चाहिँ के हुन्छ, यहाँ थियौँ ल्यान्डस्लाइड गरेर यो बाटो अवरुद्ध हुन्छ। त्यही भएर चाहिँ यो अहिले यो बोर्डर खुलिँदै हुँदा यहाँ थियौँ हामीले बोर्डर सिक्युरिटी हामीले बढाएको छौँ र भविष्यमा चाइना र नेपालको कुनै पनि तरिकाले यस्तो बोर्डर डिस्प्युट नआओस् भनेर अहिले चाहिँ आउटपोस्टहरू पनि नर्थर्न बोर्डरतिर नै अहिले बढ्दै गइरहेको छ। फेरि यसको मतलब यो होइन कि नेपालले अहिले इन्डियाले हेरेको छैन, नेपालले इन्डियाको नि महोत्तरी डिस्ट्रिक्ट, जनकपुर डिस्ट्रिक्ट र अहिले चाहिँ कालापानी एरियामा पनि थुप्रै ठाउँमा चाहिँ के बनाएको छ, थुप्रै आउटपोस्टहरू बनाइसकेको छ, जहाँबाट हामीले चाहिँ हाई ग्राउन्डबाट इन्डियामाथि नजर राख्न सक्छौँ र इन्डियाले के गरिरहेछ भनेर हामीले एउटा क्लियर भ्यू हुनसक्छ। किनकि हामी देशसँग कुनै पनि सेटेलाइट छैन, जसको कारणले हामीले फुल डिटेल क्लोजर हामीले हेर्न सक्नु अरूको आर्मीको मुभमेन्ट के चलिरहेको छ। त्यही भएर हाम्रो अप्सनहरू के छ, हामीले एउटा हाई ग्राउन्ड लिने र हाई ग्राउन्डबाट हामीले चाहिँ तलतिर हेर्ने या अरू इनिमी कन्ट्रीको टेरिटोरीमा हेरेर एक तरिकाले अनुमान लाउने कि तिनीहरूको आर्मीले के गरिरहेको छन् र यसले गर्दा फ्युचरमा चाहिँ नेपाललाई एउटा थ्रेट हुन्छ कि हुँदैन भनेर। त्यही भएर चाहिँ हाम्रो नेपाल अहिले के भएको छ, आउटपोस्ट बिल्डिङमा धेरै अग्रसर बढिरहेको छ। अब यो आउटपोस्ट बनाउँदाखेरि हाई ऱ्याङ्किङ सेक्युरिटी अफिसर विल अल्सो प्रेजेन्ट अन द ओकेसन अफ इनोग्रेसन अफ बिओपी बोर्डर आउटपोस्ट। अब यो त भयो, यहाँ त थुप्रै हाई अफिसियल हुने आयो, किनकि यसको इम्पोर्टेन्स धेरै तरिकाले बढेको छ। अहिले हामीले लाग्न सक्छ यो आउटपोस्ट बनाएर धेरै के हुन्न भनेर, तर सपोज यही कुरा हामीले पहिला हामीले कालापानी एरियामा नै हामीले आउटपोस्ट बनाए यतिखेर के हुन्थ्यो, इन्डियाको त्यति हिम्मत हुन्थेन कि नेपालको त्यहाँ नेपाल आर्म फोर्सलाई त्यहाँबाट हटाएर त्यहाँ आफ्नो कब्जा गराउने। त्यही भएर चाहिँ यो आउटपोस्टको इम्पोर्टेन्स धेरै हुन्छ र यदि हामीले कालापानीमा त्यो गर्थ्यौँ भने यतिखेर कालापानी हाम्रै हुनसक्थ्यो। अब हल्ले एउटा गल्ती भन्न सक्नुहुन्छ या हाम्रो एक तरिकाले सोच्न नसकेको, हामीले फ्युचर प्रेडिक्ट गर्न नसकेको भन्न सक्नुहुन्छ। किनकि मैले हल्ला जुन पनि भिडियो भन्छु कुनै पनि कन्ट्री फ्रेन्ड या इनिमी हुँदैन, सिर्फ इन्ट्रेस्टको कुरा हो। त्यही भएर पहिला इन्डिया फ्रेन्ड थियो भने अहिले हाम्रो इनिमी भइसकेको छ र पछि के हुन्छ यो फ्युचर अझै पनि देखिएको थिएन। किनकि बोर्डर डिस्प्युट भनेको नेपाल इन्डियाको पनि थुप्रै पहिला इन्डिया र बङ्गलादेशको बोर्डर डिस्प्युट थियो थुप्रै तिनको रिभर एरियातिर, तर के गरे दुइटै डिस्कस गरेर दुइटै ल्यान्ड साटी एक आपसमा साटेर के अरे अहिले बोर्डर तिनको डिस्प्युट छैन इन्डिया र बङ्गलादेशको। त्यस तरिका पछि नेपालसँग बोर्डर डिस्प्युट क्लियर हुनसक्छ र फेरि रिलेसन ब्याक एन्ड ट्र्याक पनि हुनसक्छ। र इट हेज बिन एसाइन टु रेस्पोन्सिबिलिटी अफ सेक्युरिङ द बोर्डर। अब यसको चाहिँ यो आर्म फोर्सको रेस्पोन्सिबिलिटी के रहेको छ, सेक्युरिङ द बोर्डर एज वेल एज क्यारिङ आउट रेस्क्यु वर्क ड्युरिङ द टाइम अफ नेचुरल डिजास्टर। होला मैले भनिसकेको थिएँ अघि म्याप देखाउँदाखेरि कि सिन्धुपाल्चोक एउटा भनरेबल डिस्ट्रिक्ट हो र यहाँ चाहिँ थुप्रै ल्यान्डस्लाइडहरू, फ्लडिङहरू, थुप्रै तरिकाको नेचुरल डिजास्टरहरू यहाँ चाहिँ अकर हुन्छ र यसलाई चाहिँ क्विक रेस्पोन्सको लागि के गरिएको छ भनेपछि यहाँ चाहिँ यो सेक्युरिटी पोस्ट पनि राखिएको छ। यसले बोर्डर सेक्युरिटीले हेर्दै त्यहाँ चाहिँ भएको नेसनल भन्छ सिभिलियन तिनको सेक्युरिटी पनि यसले चाहिँ एक तरिकाले एस्योर गर्नेवाला छ। अब यो त भयो डिफेन्सको रिलेटेड। अब यसको चाहिँ हाम्रो बिजनेस रिलेटेडमा के छ, किनकि यसको हाम्रो पैसाको हाम्रो रेभिन्यू के चलिरहेको छ यो पनि हामीले बुझ्नुपर्छ। रेभिन्यू एमाउन्ट टु नियरली 1.6 बिलियन हेज बिन कलेक्टेड फ्रम नेपाल, चाइना, नर्दर्न चेक पोइन्ट। अब यो सिन्धुपाल्चोकको यो चेक पोइन्टमा हामीले कति एक वर्षमा हामीले कति रेभिन्यू हामीले कलेक्ट गर्छौँ ट्याक्सको रूपमा, यो भइरहेको छ 1.6 बिलियन रुपिस। अब यो भनेको नेपालको जिडिपीको अनुसारले बहुत हाई हो र यो जिडिपी तातोपानी कस्टम अफिस इन फिजिकल इयर 2019-2020 भन्छ, यसलाई 2020 को रिपोर्ट भन्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामीले कति कलेक्ट गऱ्यौँ 1.6 बिलियन रुपिस। र अहिले चाहिँ यो तातोपानी यो कस्टम अफिस खुल्ने बित्तिकै के भएको छ भने फेरि ट्रेड रिलेसन, फेरि ट्रेड बढ्दै गएको छ। त्यसले गर्दा हाम्रो अहिले कोरोनाले कालमा जुन जिडिपी घटिरहेको छ र जुन हाम्रो इकोनोमी डाउनग्रेड भइरहेको छ यसलाई चाहिँ एक तरिकाले रिकभर हामीले गर्न सकिन्छ। अब अर्को रहेको छ गोल्ड स्मग्लिङ। अब हल्ला थाहा छ नेपालमा थुप्रै तरिकाले गोल्ड स्मग्लिङ भइरहेको छ र यसको मेन रिजन भनेको के रहेको छ,
बोर्डरमा हाम्रो चाहिँ धेरै डिफेन्स सेक्युरिटी नहुने र बोर्डरमा धेरै चेकिङ नहुने। त्यसले गर्दा के हुन्छ भने स्मगलरहरूले चाइनातिरबाट गोल्डहरू स्मगल गरेर के गर्छ नेपालको मार्केट हुँदै इन्डियातिर बेच्ने र नेपालकै मार्केटमा नि बिना ट्याक्स तिरिकन गोल्ड बेचेर आफूलाई प्रफिट कमाउने गरिरहेको हुन्छ, जसले गर्दा नेसनल नेपाल गभर्मेन्टलाई के हुन्छ यसले गर्दा थुप्रै ट्याक्समा घाटा गइरहेको हुन्छ र यसको इन्डाइरेक्टली इफेक्ट चाहिँ कसलाई पर्छ, हामी एउटा आम नागरिकलाई नै पर्छ इन्डाइरेक्टली। किनकि जब गभर्मेन्टसँग ट्याक्स कलेक्टर धेरै हुँदैन गभर्मेन्टले के गर्छ मान्छेहरूबाट प्रोपर्टी ट्याक्सहरू बढाउँछ, जसले गर्दा त्यहाँको आम नागरिकले बढी ट्याक्स दिनुपर्छ। त्यही भएर यो बोर्डर सिक्युरिटी यहाँथि हुने बित्तिकै के हुन्छ चेकिङ धेरै बढ्छ र धेरै जस्तो मान्छेले यो बोर्डर सिक्युरिटी देखेर नि के गर्छन् त्यहाँथि स्मगलिङ गर्ने सोच नै त्यहाँथि त्याग्न सक्छन्। अब योहरूले मैले एउटा कोड यहाँ देखेको छु जोन एडमको, द नेसनल डिफेन्स इज वान अफ द कार्डिनल ड्युटी अफ स्टेटमेन्ट भन्छ। कुनै पनि देशको एउटा प्राइम मिनिस्टर या त्यो देशको प्रेसिडेन्टको मेन ड्युटी भनेको के हो सन्दा सुरुमा एउटा देशलाई चाहिँ बचाउनु, नेसनल सिक्युरिटी भनेको नै मेन तिनीको ड्युटी हो। र यो स्टेटमेन्टको साथ आज यो म यो भिडियोबाट अलविदा चाहन्छु। यो भिडियो मन परे मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियो जति सक्दो हुन्छ सेयर गर्नु होला। हस्, धन्यवाद। सी यू इन नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।